होइन अब स्ट्यान्ड बिग्रिन्छ यसरी होइन दिदी हजुर हल्का पिकअप दिनुपर्छ हो यसरी पिकअप दिनु कुदाइराख्नुहोस् न कन्टिन्यू बटार्नुहोस् के गर्नुभएको भयो Hello and what's up? It's me, Kusumi Rola, and welcome to the another episode of Ashish Talk. आज चाहिँ म भन्दैछु होइन भाइ चाहिँ पछाडि बसिरहेको छ म कुदाइरहेको छु भाइ हेरौँ मामा कहाँसम्म गइन्छ लेट्स गो भर्खर सिकेको होइन बाइक मलाई चाहिँ यो भाइले सिकाएको एक हप्तामा पनि लागेन पाँच दिन लगभग पाँच दिनमा चाहिँ मैले बाइक कुदाउन सिकेँ कति इजी स्टिल नट गुड अझैसम्म चाहिँ त्यस्तो खतरा छैन होइन घुम्ती उदी अलिअलि डर लाग्छ यस्तो सानो सानो ट्रेनिङमा चाहिँ होइन तर त्यो पुरै मोडिएको वाला मोड हुन्छ नि त्यस्तोमा चाहिँ अलि डर लाग्छ अहिले मोडिएको भन्दै मोड्न लडाउँदिनँ हौ के साह्रो अहिले भर्खर चाहिँ ट्र्याक्टर थियो अनि म लडाउँछु रे त्यहाँदेखि अप्ठ्यारो थियो अप्ठ्यारो थियो रे यहाँबाट उताबाट मुदल फकायो भने के गर्छु लान्छु नि है कुन स्लो गर्छु भने चाहिँ लान्छु स्लो गर्छु त्यही त स्लो गर्दै बिस्तारै लान्छु होइन अब हेर्दै मलाई डर लाग्छ नि सानै छ बिस्तारै छ कस्तो साह्रो के अब यहाँ घुम्ती आइसकेको छ मेरो भाइ मेरो भाइ चाहिँ एकदम धेरै डराउँछ डराउँछु भर्खर अटो गयो देखिस् मैले काटेँ भनिदिइरहेको छु सस्तो मात्रै छुइनँ हौ के साह्रो के इयरमा कसरी आयो त यतिमै छु त शान्ति नै भइरहेको छ यस्तो हाम्रो बेला बेला गइरहेको छ यो सिम्पल हो नर्मल अब यो घुम्तीमा के हुन्छ हेर्दै जाउँ म ट्राई गर्छु नि त ट्राई गर्ने चक्करमा यस्तो बिस्तारै गर भन्न म गर्छु नि त पक्न अहिले भर्खर चाहिँ रनिङ काटिसकेको छौँ हामीले होइन बिस्तारो डर लाग्छ कुदाइरहेको छु धेरै बोल्ने होइन दिदी रन के गाडी पनि कटाएँ मैले होइन यार बिस्तारो गरेँ अहिले मलाई डर लाग्छ नि तसँग भनिदिइरहेको छु नि बिस्तारै कुदाउँछु ल अर्कोले हान्दियो भने केही बिस्तारो हुँदैन क्या आफ्नो साइडमा कुद्नु अलिक आफ्नो साइड च्यापेर कुद्न सिक ओके ओके त्यो मैले सिकाउनु होइन आज दुई दिन पछाडि होइन दुई दिन पछाडि आएको मामालाई गएको थियौँ मामालाको भ्लग त हिजो हेरिहाल्नु भयो होला हेर्नुभएको छैन भने गएर हेरिदिनु होला मेरो भाइलाई र मलाई सपोर्ट गरिदिनु होला धन्यवाद अब हेरौँ आज हामी कहाँसम्म जान्छौँ कस्तो यहाँ यति छिटो सिक्छु भनेर त मलाई थाहा थिएन क्या मलाई भाइले सिकायो जे होस् मलाई थाहा छ पहिले पहिले सुरु सुरुमा नाइ नाइ भन्थ्यो क्या हजुरबाले बुवाले बाबाले मामुले पनि सिक्नु भन्नुभएको यसले त झन् जहिले दिन नै खिचखिच गर्थ्यो क्या होइन बिहान बेलुकै जाउँ दिदी हिँडाइदियो यति पनि सक्दिनँ के भन्छ बाइक गर्न यति कुरा सक्दिनँ घरमै छ भन्छ होइन अब के गर्नु लन त एकदिन चाहिँ होइन अनि ढक्क हामी गयौँ मान्छे बाइक सिक्दै थियो क्या हामी पर बहिनीहरू मेरा दिदी बहिनीहरू अनि तिनीहरूले कुदाएँ ठुलो मम्मीले पनि कुदाउनु भयो अनि म चाहिँ किन सक्दिनँ जस्तो लाग्यो क्या मलाई चाहिँ अनि त्यसरी ल नि त सिकौँ भनेर भाइलाई भान पनि जाउँ न त भाइ भने अनि हामी आयौँ सुइयौँ साइडबाट उताबाट गाडी हामी आयौँ आएर त्यस दिन चाहिँ फर्स्ट डे चाहिँ आशिष र दिपेनले अम्ममा थोरै ठेलेन नि वरिपरि सबै ब्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है हामीले राम्रो राम्रो भिडियो बनाउँदैछ राम्रो राम्रो भिडियो बनाउँदैछ हाल्दैछ दिनमा चाहिँ होइन दुई दिनमा एकचोटि हाल्छु होला भन्दै थियो अब यो घुम्तीमा भाइले सहयोग गर्ने छ अनि त्यस पछाडि म के भन्दै थिएँ अनि ए अँ दुई दिन चाहिँ होइन एक दिन चाहिँ हामी पिच रोडमै सिकेको होइन फर्स्टै पिचमै कुदेको दिपेन र आशिष्ठहरूले म चाहिँ स्टार्टिङ बस्ने मात्रै केही न केही स्टार्टिङ नानी बिस्तारै कुदाइरहेको छु पक्न साइकलमा चाहिँ म प्रो हो एकदम खत्रै जान्ने नै हो म तिनजना पनि राखेर कुदाइदिन्छु उक्का त होस् क्या ओह्रालो बिस्तारै कुदाइरहेको छु पक्न किन डर होस् के किन गाडी नौ के अनि त्यस पछाडि अर्को दिन चाहिँ हाम्रो काजी दाई जानुभयो भर्खर काजी दाईलाई पनि भरे गएर होइन ढक्क युट्युब सब्सक्राइब गर्नु भन्नुपर्छ है अनि के भन्दै थिएँ म के भन्दै थिएँ के पो भन्छ अर्को दिन चाहिँ अर्को
कुदो म जति चोटि जति राउन्ड लगाए त्यति राउन्ड नै उ म सँगसँगै कुदो क्या भने चाहिँ अब कति मेहनत गरे होला मेरो भाइले थ्याङ्क यू सो मच मेरो पापा मलाई बाइक सिकाएकोमा अहिले अहिले त्यहाँ पहिले पहिले म भाइ बाबाले बाइक निकालेर भाइ कुदाउन माग्थ्यो आजकल चाहिँ म माग्छु के अब म पनि भाइ र म बाँच्छु कि अब कसले कुदाउने भनेर म चाहिँ त्यति धेरै टाढा जाँदिनँ त्यहीँ ओतिर पर्तिर कुदाउँछु उसले चाहिँ ऊ चाहिँ अब पुरै तलैसम्म आइदिन्छ क्या बिस्तारै बिस्तारै बिस्तारो अब अनि अर्को दिन पनि थोरै थोरै गर्दै कुदाएँ अर्को दिनदेखि चाहिँ मजाले कपाल तान्ने कि पछाडि तैँले तानिस् बिस्तारो कपाल लामो हुँदा पनि गाह्रो छ हौ मेरो कपाल बिस्तारो ब्रेक लगा अनि भर्खर अटो पास भएको छ हाम्रो छेउबाट चाहिँ अनि के भन्दै थिएँ तेस्रो दिन चौथो दिन जस्तै भयो पाँचौँ दिनदेखि चाहिँ अनि पछाडि हामी यसरी कुद्नु थालेको पछाडि बस्थ्यो म अगाडि कुद्थेँ अनि त्यस्तो गाह्रो पनि लागेन उसले सघायो अनि बिचमा गियर चेन्ज गर्न सिकायो अलिअलि अलिअलि त उसले मजाले सिकाउँछ अलिअलि मिस्टेक पनि भयो लड्न चाहिँ लडेको छैनौँ अनि हामी दुई दिन मामालाई गएको थियौँ एक दिन त्यो अस्तिको चोटिको मैले कुदाएको वाला चाहिँ हामी माला जानुभन्दा अगाडि बनाएर गयौँ होइन अर्को दिन हालेको अनि पछाडि अर्को दिन त्यस्तै भयो अर्को दिन हामी फर्केको बेला चाहिँ त्यत्तिकै हावामा एउटा चाहिँ पाइलै बनाएर हालेको थियौँ अब हामी फर्केको सो गाइस मेक स्योर टु सब्सक्राइब होइन कुसुम राइडर हाम्रो दिदी हुनुहुन्छ सँगै क्यामेरामा होइन अगाडिबाट पिकअप आइरहेको छ कतिजनाले भन्दै मलाई इनबक्समा अरे के गर्नु हल्का रेस्ट दिनुहोस् स्ट्यान्ड लगाएको छ कि छैन हो यस्तो माइनर मिस्टेकहरू गर्नु हुँदैन स्ट्यान्ड लगाउनुपर्छ स्ट्यान्ड बिग्रिन्छ तपाईँको स्ट्यान्ड त केही हुँदैन बट पनि अरू त के हुँदैन स्ट्यान्ड बिग्रिन्छ यसरी होइन दिदी हजुर हल्का पिकअप दिनुपर्छ हो हल्का पिकअप हो पिकअप दिनु पिकअप दिँदा एकैचोटि छाड्नु हुँदैन मलाई हाइपर नबनाउनु पिकअपमा चलाउँ चलाउँछ तपाईँहरू देख्नुभयो हो यसरी पिकअप दिनु कुदाइराख्नुहोस् न कन्टिन्यू बटार्नुहोस् के गर्नुभएको भयो यहाँ अलमोस्ट क्रास भयो उहाँलाई पिकअपै हिँड हुँदैन क्या म पिकअप लिन्छु यो मोबाइलसँग A few moments later. क्लच छाडेको खोइ चलाउनुहोस् बटार्नुहोस् बटार्नुहोस् धेरै बटार्ने पनि होइन भयो यतिकै भयो हिँड्नुहोस् सो उहाँलाई चाहिँ पिकअपमा चाहिँ निकै नै प्रब्लम छ होइन सो म जहिले भन्छु हल्का ड्रेस दिएर मात्र उठाउनुहोस् होइन आफ्नो साइडबाट है बिस्तारो है यहाँ त फेरि उता उँदो हुँदै गएको गई भयो भने चाहिँ घरमा छोराछोरी आउँदैनन् होइन गियर डाउन गर्नुहोस् अगाडि दुई अनि छाडिहाल्नुहोस् छाड्नुहोस् न हो भन्नै लडाउनुहुन्छ उहाँले चाहिँ होइन लगभग लड्दा लड्दै फेरि अहिले नसिकन सिधा हिँड्नुहोस् न छैन हो गाई त मलाई एकदम इरिटेट भइसकेँ होइन यतिकै कुद्नुहोस् त तपाईँ हजुर